90 तिमी रुदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थे। तिमी रुदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थे। नमस्ते दर्शकबिन, म सोनी बर्तौला, यहाँहरूलाई स्वागत छ मेकिङ नेपालमा। आज हामीसँग हुनुहुन्छ चर्चित कलाकार एज अ सिङ्गर धीरज राई, स्वागत छ, स्वागत गरौँ उहाँलाई। हजुर नमस्ते, नमस्ते। आरामै हुनुहुन्छ? ठिक छ एकदमै। अब अहिले चाहिँ भर्खरै यता युरोपको टुर सकेर आएको हुनाले अलिकति अब 4-5 घन्टाको यो फरक, समयको फरकले गर्दाखेरि विशेष गरेर निन्द्रा गडबड चाहिँ भइरहेछ। त्यतिकै बाइक इट्स फाइन, सबै ठिकै छ भनौँ न। हजुर, सुरुवात कहाँदेखि गरौँ त? सुरुवात एउटा गीतदेखि गरौँ। हजुर, उहाँकै मागअनुसार, हामी सबैको मागअनुसार, जनताको मागअनुसार, दर्शकहरूको मागअनुसार हामी लुकी लुकी गाउँ है। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ कर्खे नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ कर्खे नजरले। जतिखेर यो गीत चलिरहेको थियो त्यो बेलाको धीरज राई र आजको धीरज राई सेम देखिन्छ त, यो के को मेन्टेनेन्स हो यो? यो यस्तो हो, यो समय मात्र अगाडि बढ्या हो होइन, त्यो भएकोले गर्दाखेरि म होइन 25 हो बहिनी, खासमा धेरै भएको छैन होइन। अब सुरुमा हिट भएपछि समस्या यही नै हो। अब लुकी लुकी गीत गाउँदाखेरि म क्लास 9 थिएँ, तपाईँलाई अचम्म लाग्न सक्ला कि 9 वर्षको क्लास 9 हुँदाखेरि लुकी लुकी भन्ने गीत मैले कम्पोज गरेँ। तर रेड नेपाललाई पनि अप्ठ्यारो भयो, न ठुलो मान्छेले गएको भन्नु, न बच्चा मान्छेले गएको भन्नु, कुन कुन के अरे विभागमा यसलाई बजाउने भनेर होइन। त्यो भएकोले यो गीत चाहिँ मेरो पहिलोचोटि बेलुका 6 बजेको बाल कार्यक्रममा बजाएको थियो। सो तपाईँ बुझ्न सक्नुहुन्छ कि यो गीत हिट हुँदाखेरि मेरो उमेर पनि सानै नै थियो, र यो गीतको भनौँ न त्यतिखेर अब त्यसलाई क्याटेगोराइज पनि गाह्रो भयो। कन्सेप्ट कहाँबाट आयो 81 पप गीत निकाल्ने भन्ने कुरा? त्यतिखेर त रेडियो नेपालबाट त अर्कै खालका गीत बस्थे, हजुरको माइन्डमा कसरी आयो? त्यतिखेर गर्नुभएका ती फेसहरू कति छन्, कति सङ्घर्ष गर्नुभयो र आजसम्म आउनुभयो यहाँसम्म होइन? अब यस्तो हो, सबभन्दा ठुलो एजले धेरै फ्याक्टर चाहिँ तपाईँको उत्पन्न गराउँछ। अब कस्तो भन्दाखेरि रेड नेपालमा चाहिँ खालि एउटै किसिमको म्युजिक आएको हुनाले पनि हामीलाई वाक्क लाग्छ नि, मोनोटोनस होइन। अब किन भन्दाखेरि रेडियो नेपालमा त्यही सीमित सङ्गीतकारहरू, त्यही सीमित गीतकारहरू, त्यही सीमित बाजे वादनहरूले गर्दाखेरि उहाँहरूको प्रोडक्ट पनि त्यही सीमितै भयो क्या। एउटा गीत रेड नेपालको सुनेपछि सबै यस्तै हुन्छ भन्ने कन्ठै हुने के, त्यो भएकोले अनि एउटा त्यो भयो। अनि अर्को कुरो चाहिँ रेड नेपालमा चाहिँ अब हामी चाहिँ भर्खरै भनौँ क्लास 9-10 आएको मान्छेहरूको अब कस्तो नै हामीले गर्ने प्रेम त्यो रेड नेपालको गीतमा थिएन क्यामिकालाई गर्नुपर्ने संवादहरू त्यहाँबाट व्यक्त भयो। भेरी सिम्पल होइन, अब बुवामुवाले चाहिँ अब बुवामुवाको टाइमको मान्छेहरूले चाहिँ खोला नालामा होइन चाहिँ अब डाँडाकाँडामा प्रेम गर्नुभयो होला, अब हामीले डाँडाकाँडा हेर्ने मौकै पाएनौँ अनि हामीले चाहिँ सहरी परिवेशमा यो कुरा गर्दाखेरि हजुरको बाल्यकाल सुनौ न हजुर। अनि गीत त्यतिखेर मनपर्छ जतिखेर तपाईँको जीवनको कुनै छेड त्यो गीतमा देखियोस् क्या होइन। मेरो लभ यसरी नै परेको थियो भन्ने भए पो त्यो गीत तपाईँलाई प्यारो लाग्छ। अब तपाईँ अब हामीले प्रेम गर्दाखेरि पोस्टकार्ड आइसकेको थियो, गुलाबको फुल दिने टाइम आइसकेको थियो, गीत बज्छ चाहिँ भेडा घुमाउँदाखेरि प्रेम गरेको पाहाडहरू चढ्दा त्यो भएकोले त्यो त्यो तपाईँको त्यो कस्तो भने त्यो गीतको संवाद तपाईँसँग नमिलेपछि त्यो मन नपरेको हो कि। अनि अब पप भनेको चाहिँ पपै भनेर लाग्ने चाहिँ होइन,
अब अल्टरनेट खोजियो नि त यसको सट्टामा के हुनसक्छ त भन्दाखेरि चाहिँ अब त्यतिखेर माइकल ज्याक्सन भर्खर आउनुभएको थियो होइन उहाँको स्टाइलहरू उहाँको त्यो एउटा सिद्धान्त चाहिँ मलाई मन पऱ्यो कि हजुरलाई त नेपालको माइकल ज्याक्सन पनि भनिन्छ हजुर अब त्यतिखेर त्यस्तै भयो अब भनौँ न एउटा माइकल ज्याक्सनको सिद्धान्त के थियो भन्दाखेरि एउटै गायक नाच्न पनि सक्छ एउटै गायक ग्ल्यामरस पनि हुनसक्छ र एउटै गायक चाहिँ तपाईँको डान्स पनि गर्नुसक्छ त्यो टाइममा चाहिँ के थियो भन्दा फरक थियो कि राष्ट्रिय नाचहरूको मान्छे हो डान्स गर्ने मात्रै रेड नेपालको मान्छेले गाउने मात्रै अनि अलिकति ड्रेसअप स्ट्रेसअप अब अलिकति ग्ल्यामर भनेको चाहिँ चलचित्रको हिरोले मात्रै भन्ने तिनवटा विधा थियो कि अनि रेड नेपालको गायक भन्ने बित्तिकै झोला बोकेर दारी पालेर साहित्य पढेर चाहिँ एउटा कुनामा बस्ने त्यस्तरी मानिन्थ्यो कि अब अलिकति पर्दामा आउने भनेपछि शिवश्रेष्ठ र के अरे हाम्रो भुवनकेशी दाई चाहिँ दुईजना त्यस्तो हुनुपर्छ ड्रेसअप चाहिँ उहाँहरूले गर्ने हो अरूले गर्ने होइन डान्स भनेको चाहिँ अब त्यतिखेरको अब चाहिँ तपाईँको डान्स गर्ने छुट्टै कलाकार राष्ट्रिय नाचघरको कलाकारहरू मात्रै डान्सर हो भन्ने थियो मेरो चाहिँ के हो नि होइन माइकल ज्याक्सनले जस्तो एउटा माइकल ज्याक्सनले के अरे शिवश्रेष्ठ जस्तो भुवनकेशी जस्तो पनि उसले ड्रेसअप गर्न सक्छ अथवा चाहिँ उसले चाहिँ ग्ल्यामर मिसाउन सक्छ होइन गायक भन्ने बित्तिकै पुरै दारी पालेर बिछोड भएर चाहिँ होइन त्यो एउटा यस्तो झोला भिरेर हातमा कटलम लिएर चुरोट खाएको खाएको त्यस्तो खालके इमेज होइन भन्ने मेरो हो र मैले त्यही इमेज चाहिँ माइकल ज्याक्सनबाट मैले लिएको प्रयोग भनौँ न मैले चाहिँ अब म भुवनकेशी दाई जस्तै चाहिँ अब ग्ल्यामरस पनि देख्न चाहन्थेँ होइन त्यसरी चाहिँ गर्दा चाहिँ अब एउटा सुरुमा चाहिँ त्यो एउटा अनौठो भयो होइन कतिपय बेला त अब मलाई एउटा नेपालको एउटा सिनियर दाईले त अब झन्डै त्यो हार्मोनियम उठाएर हान्नुभयो यसरी कि नाच कि गाउतिर के गरेको यस्तो नौटङ्की भनेर झन्डै उहाँले हार्मोनियम बजाइरहनु भएको थियो म गीत गाइरहेको थिएँ उहाँलाई सहन सक्नु भएन झन्डै हार्मोनियमले हान्नुभयो मलाई मैले त्यस्तो होइन दाई त्यस्तो होइन भने किन होइन यस्तो कि नाच कि गाऊ के नौटिङ गरेर आयो भनेर भन्ने पनि भयो पनि फेस गर्नुभयो एक्ज्याक्टली युवाहरूले एकदम सपोर्ट गरे भन्दाखेरि अब कस्तो भने अब एउटा पत्रिकाले चाहिँ माइकल ज्याक्सन जस्तै नाचेर गाउने केटो आएको रहेछ धीरज राई भनेर लेखिदियो अनि त्यही कन्टिन्यू हुँदै गयो होइन अब मान्छेलाई पछि पछि माइकल ज्याक्सन जस्तै भन्न पनि अल्छी लाग्यो सिधै नेपाली माइकल ज्याक्सन भन्यो सजिलो भयो हुँदा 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 अनि त्यसरी नेपाली माइकल ज्याक्सन भएको हो होइन तर यस्तो हो माइकल ज्याक्सन भनेको चाहिँ एउटा यस्तो अद्भुत एउटा क्रिएसन हो होइन एउटा चाहिँ त्यो अद्भुत चाहिँ व्यक्ति हुनुहुन्छ जो होइन अरू कोही हुनै सक्दैन उहाँलाई फलो गर्ने चाहिँ हामी हो अनि त गर्ल्सहरू त धेरै पछि लाग्थ्यो होला यस मलाई के लाग्छ भन्दाखेरि छोरी मान्छे नभएको भने गीत सङ्गीत क्षेत्रमा कोही पनि छोरा मान्छे अगाडि बढ्न सक्दैन हेर्नुहोस् होइन कसलाई देखाउने त अब केटी केटा हुँदाखेरि गीत फुर्ने कहाँबाट मान्छेलाई जागर आउँछ होइन चट्ट एउटा राम्रो केटी राम्रो मन भएको होइन जसले चाहिँ तपाईँलाई चाहिँ मुखमा अङ्गुर खुवाइदियोस् होइन तपाईँलाई चाहिँ रोको बेला चाहिँ नरोऊ भनिदियोस् मिठो च्यारेर खुवाइदियोस् कति मजा हुन्छ त्यही ठाउँमा चाहिँ एउटा यत्रो ज्याङ्गे झिङ्रिङ्गे परेको केटाले दिँदा कस्तो हुन्छ गीत सङ्गीत भनेको इट्स अल अबाउट एउटा चाहिँ कस्तो भने एउटा इमोसन एउटा पक्का कमलो मन भएको मान्छे भनेको छोरी मान्छे हो कि छोरी मान्छेलाई नै जति पनि गीतहरू लेखिन्छ छोरी मान्छेसँग रिलेट हुनसक्छ होइन छोरी मान्छे श्रीमतीको रूपमा आउनसक्छ आमाको रूपमा आउनसक्छ बहिनीको रूपमा दिदीको रूपमा जो मैले लुकी लुकी गीत गाउनुको पनि त्यही नै हो अब म क्लास वानमा पढ्थेँ मेरो लभ पऱ्यो क्लास टेनको केटीसँग होइन उही बेला त्यतिखेरै चाहिँ मैले चाहिँ यो लुकी लुकी भन्ने गीत चाहिँ त्यतिखेरै लेखेँ कि अब तपाईँले के बुझ्नुपर्छ भने गीत सङ्गीत भने यस्तो एउटा इम्पोर्टेन्ट फिल्ड हो गीत सुनेपछि त्यतिखेर सोसाइटी कस्तो रहेछ भन्ने थाहा हुन्छ कि अब त्यतिखेर लुकी लुकी आँखा तिमी भन्ने बित्तिकै त्यतिखेर अहिलेको जस्तो सिधै प्रेम गर्ने हुनै थिएन केटाहरूको पढाउने छुट्टै केटीहरूको स्कुलै छुट्टै हुन्थ्यो त्यतिखेर लुकी लुकी आँखा तिमी नजदो त्यसरी भनेको मात्र त्यो केटीले फेरि मलाई मन पराउँथ्यो त्यति सिनियर भएर पनि त्यो केटीले मलाई मन पराउँथ्यो कि म क्लास वानमा थिएँ उनी क्लास टेनमा थिएँ तर प्रेम सफल हुँदैन भने पनि थाहा थियो कि तर त्यो प्रेम प्रेमै हो क्या त्यो एउटा अवस्थाको लागि त्यो प्रेम सधैँ प्रेम नै हो र त्यस्तै किसिमको प्रेम त्यतिखेर थियो त्यही भएर त्यतिखेर त्यो गीत चल्यो अब अहिले त लुकेर हेर्ने प्रेमै छैन नि सिधै यहाँ अहिले हो नि होइन यो त भेटेर फेसबुक हेर्ने त नि त्यो भएकोले गर्दाखेरि पनि अनि मैले कुरा कहाँ ल्याउँदैछु भने महिला फ्यानहरूको मेरो आज जति पनि सफलता छ यसमा
70% महिला फ्यानहरूकै हात छ कि. घरमा पनि बुवा अलि स्ट्रिक्ट, मम्मीले माया दिने होइन, एक्लो छोरो. अनि त्यसपछि मेरो सबै क्यासेटहरू एल्बम बिक्री गर्ने मान्छेमा त्यो साउजीले चाहिँ तपाईँको 90% केटीले नै तपाईँको एल्बम किन्छन् र त्यसको रोयल्टीले नै तपाईँलाई बाँच्नु भएको छ भनेपछि हेर्नुहोस् न, जुनै पनि ठाउँमा धीरज राई ल्याएपछि ल केटी फ्यानहरू त आउने नै भयो होइन. त्यसले गर्दाखेरि मलाई लाग्छ के लाग्छ भने छोरी मान्छे अथवा चाहिँ एउटा छोरी मान्छेको मन मेरो जीवनमा धेरै ठुलो त्यसले चाहिँ भ्यालु राख्छ. हिजोको दिनमा पनि आजको दिनमा पनि मेरो छोरी छ अहिले, उसलाई हेर्छु म गीत फरारर निस्किहाल्छ होइन, वाइफलाई हेर्छु म होइन. पुरा चाहिँ घरमा टेन्सन भइरहेको हुन्छ, चट्ट गए चट्ट श्रीमतीले मिठो चिया खुवाएपछि सकिएको सी, छोरी मान्छेको कति ठुलो इम्पोर्टेन्ट छ. एकदमै त्यस पछाडि यी त रमाइला पलहरू भए, सङ्घर्षका पलहरू पनि धेरै छन्. तपाईँ एउटा पप सिङ्गर मात्रै नभएर हरेक विधामा आबद्ध हुनुहुन्छ होइन त, एज अ इन्जिनियर पनि भनेर चिन्छौँ हामी हजुरलाई, एज अ लेक्चरर भनेर पनि चिन्छौँ हामी, अभियन्ता पनि हुनुहुन्छ होइन त. अब सङ्घर्षका पलहरू पनि थोरै सुनाउन त, के कस्तो छन्, कसरी दुःख गर्नुभयो, बेग्लै धारबाट आउँदाखेरिका सङ्घर्षहरू कसरी फेस गर्न सक्नुभयो? अब यस्तो हुन्छ, सबैभन्दा ठुलो कुरो चाहिँ गीत सङ्गीतमा विचारको धेरै ठुलो महत्त्व हुन्छ के. कुन गीत गाउने भन्ने कुरो चाहिँ तपाईँको विचारमा डिपेन्ड हुन्छ. अब समस्या चाहिँ कहाँ पऱ्यो भन्दाखेरि रेडियो नेपालको, रेडियो नेपाल मात्रै थियो, दरबारले मन परेको मान्छे रेडियो नेपालको हाकिम हुन्थ्यो, रेडियो नेपालको हाकिमको चाकडी गर्ने मान्छेहरू गायक हुन्थ्यो. अब हामी न दरबारको चाकडी गर्ने पऱ्यौँ न रेडियो नेपालको चाकडी गर्ने पऱ्यौँ. अब भनेपछि हामी त पेलनमा पर्ने नै भयो, रेडियो नेपालबाट गीत नबजे कहाँ सुनाउने. अब रेडियो नेपालमा गएपछि अब मैले तपाईँलाई भनिहालेँ मेरो लुकी लुकी गीतलाई कति अपमानपूर्वक होइन, अब एउटा अब तपाईँको फोन काट्दै हुन्छ मात्र केही छैन छोके, हामी कुराकानी गर्दैछौँ, इट ह्यापन्स, यसलाई हामी चाहिँ नर्मल रूपमा लिनुपर्छ. ओके, के भयो भन्दाखेरि रेड नेपालमा अब हामीलाई चाहिँ अलिकति भनौँ न यिनीहरू चाहिँ यो चाहिँ फटाकेटाहरू, यो इङ्ग्लिस गीत गाउने ड्रमसम गर्ने यसरी हामीलाई गलत तरिकाले बुझियो के. त्यसले गर्दाखेरि समस्या कहाँदेखि उत्पन्न भयो भने कि चाहिँ रेड नेपालले गाएको गीत जस्तै गाइयो भने गीत गाउन पाइने भयो, तर आफ्नो मन रेड नेपाल यस्तो गीत गाउने मन नपर्ने अनि समस्या त्यही भयो. कि चाहिँ आत्मसमर्पण गरेर लु है म आएँ तपाईँले जस्तो गाउनु गाउँछ त्यस्तै गाउँछु तर गीत गाउन पाउनु पऱ्यो, कि यसरी लम्पसार बात भन्छ नि त्यस्तो गर्नु पऱ्यो, म आफ्नै तरिकाको गीत गाउँछु भनेपछि त उसले रेड नेपालमा त्यसो नै जाऊ तिमीलाई बाटो छैन, अब त्यसरी स्ट्रगल सुरु भयो. अब लोक पप गीत त गाउने कहाँ गाउने, गाउने ठाउँ पनि छैन, सुनाउने ठाउँ पनि छैन, रेकर्ड गर्ने ठाउँ पनि छैन, अन्त समस्या आउने नै भयो नि होइन. अब समस्या नै भयो, तर त्यस कस्तो भने सधैँ संसारको तपाईँको जति पनि सभ्यताहरू हेर्नुहुन्छ भने कुनै पनि सभ्यता सधैँ रहँदैन कि होइन. हिजो अब तपाईँको अब अलि पर जानुहुन्छ भने तपाईँको रोमन सभ्यता हेर्नुहोस्, तपाईँको युरोपियन धेरै सभ्यताहरू जस्तो तपाईँको स्पेन कुनै बेलामा संसारको पावरफुल देश थियो, अहिले युरोपमा सबैभन्दा गरिब देश उही छ होइन, भनेको मतलब एउटा चेन्ज भइरहन्छ क्या शक्तिहरू, त्यो भएकोले गर्दा त्यस्तै भयो. ठ्याक्क 46 साल आयो, जनआन्दोलन भयो होइन, राजा हट्यो, राजा हटेपछि तपाईँको रेड नेपालको पावर पनि कम भयो, अब फ्रिडम हुन थाल्यो होइन. अब हामी जस्तो मान्छेको लागि रेड नेपाल नभए पनि एफएम भयो, अनि अब हामी अनि अब एफएममा हामी सुन्दै फिर्दै अब मैले मेरो गीत सुन्ने मेरै उमेरको हुन्छ होइन, उनीहरूले मेरो गीत सुन्ने उनीहरूले मलाई सुनाइदिने, यसरी चाहिँ गर्दा गर्दै यो फ्यानहरू बन्दै बढ्दै गयो. सुरु सुरुको टाइममा त्यही हो, पैसा नै ठुलो कुरो र रेकर्ड गर्नै गाह्रो, अर्को चाहिँ रेकर्ड गरेर कहाँ सुनाउने त, त्यही समस्या पऱ्यो क्या. अनि अर्को जहिले पनि रेड नेपालले हामीलाई चाहिँ अब यिनीहरू साहित्यै नजानेको नपढेको अनपढ औँठा छाप हुन्छ, यिनीहरू पढेकै हुन्न भनेर हामीलाई एकदम डोमिनेट गरिदिने दायरले होइन, त्यसले गर्दाखेरि पनि समस्या चाहिँ विचारमा प्रब्लम भयो क्या. अनि अर्को समस्या चाहिँ
दास बन्ने कि के अरे आफ्नो इमान बेच्ने कि होइन स्वाभिमान यी हुने कि दास बन्ने भन्ने कुरा आयो क्या. अब हामी दास नबन्ने भनेपछि त हामीलाई चेप्ने नै भयो, हाम्रो गीत नराम्रो भनेर हाम्रो गीत कहीँ बज्ने नै भएन. समस्या चाहिँ त्यसरी भएको हो, त्यसरी सुरु भयो. धेरै स्ट्रगल गर्नुभयो, आफै पम्पलेट टाँसेको पिक्चरहरू हेरिरहेको थिएँ मैले, सुनेको थिएँ जुत्ता सुत्ता बेचेँ भनेर. अब यस्तो जुत्ता कुकुर चाहिँ त्यही मैले तपाईँलाई भने, अब रेड नेपालमा गएपछि धीरजको गीत त यस्तो पनि हुन्छ, इङ्ग्लिस इङ्ग्लिस गाउने यो चाहिँ हाउडे गीत, यो चाहिँ पश्चिमी गीतहरू लिएर आएर नेपाली संस्कृतिलाई बिगार्ने भनेर उहाँहरू कराउने, हामी होइन. गीत सङ्गीतलाई त्यस्तरी सानो सानो मनले नहेरौँ. गीत सङ्गत भनेर त कुनै भूगोल भाषा धर्मतमा चाहिँ जोडिँदैन नि, होइन र के नेपालीले चाहिँ चाइनिज गीत गाउने नहुने, चाइनिज नेपाली गीतै नगाउने भन्ने हुन्छ, हाम्रो लजिक त्यही हो. रेड नेपालले चाहिँ के भने, हाम्रो जस्तो गीत गाउनु पऱ्यो, पुरा चाहिँ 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 गम्भीर शब्दहरू, पुरै चाहिँ तपाईँको क्लासिकल होइन, शास्त्रीय सङ्गीत नसिकी हुँदैन, यो टाइपको दाईहरूको कुरो. त्यसपछि अब गीत रेकर्डिङ गर्न पाएपछि आफूलाई पनि इख, त्यही भएपछि गीत रेकर्डिङ आफूलाई गर्नुपर्ने, रेडियोले नदिएपछि अब मसँग भएको सबैभन्दा महँगो त्यही मैले बेच्नु पऱ्यो होइन. त्यति मात्रै होइन, अब गीत त हिट त भयो नि, लुकी लुकी हिट भयो, प्रचार गर्ने पैसो भएन, कसरी गर्ने त भन्दाखेरि ल अब त्यतिखेर प्रचार के भन्दाखेरि न्यू रोड र पुतली सडक र बाग बजारमा फिल्मको पोस्टरहरू टालिन्थ्यो क्या, त्यसपछि प्रचार हुन्थ्यो. अनि यसो सोचेँ यति त आफै आउनु आफै भ्याउनु पऱ्यो भनेर, अनि बिहान चाहिँ चट्ट पिठो लिएर आयो, पिठोलाई टक्क तातो पानीमा ल्याएर घोर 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 बनाएर माड बनायो. त्यतिखेर अब फेरि भनौँ न पञ्चायत शासन र बौद्धलको चाहिँ पुरा त्यहाँ चर्काचर्की थियो. एउटा साथी जो चाहिँ ऊ बनाउँथ्यो क्या ब्यानरहरू, उसले चाहिँ अब एउटाले भने पञ्चायती व्यवस्था मुर्दा भन भन्ला, कसैले बौद्धल भन, त्यस्तो काम गर्थ्यो क्या उसले. अनि उसलाई चाहिँ मैले मेरो पनि लेख्दै नि त यार, धीरज राईको चाहिँ हिट गीत भएको एल्बम आउँदैछ भने लेख्दै लेख्दै भनेपछि उसले लेखिदियो क्या. अनि लेख्दैपछि एउटा एउटा मुख्य कपी भयो, अहिले जस्तो थिएन नि त. अनि त्यसपछि मेरो मम्मी चाहिँ ल क्याम्पस पढ्नुहुन्थ्यो, अनि मम्मीको चाहिँ 4 बजेपछि चाहिँ फोटोकपी खाली हुन्थ्यो, अनि कोही नभएपछि 4 बजे चाहिँ म गएर फोटोकपी गर्थेँ क्या. एउटा हातमा फोटोकपी, एउटा हातमा गम, अनि एउटा हातमा साथी, अनि एउटा मेरो चाहिँ कुप्रे साइकल थियो, कुप्रे साइकलको एउटा हातमा बाल्टिन, एउटा हातमा पोस्टर, अनि साथीलाई चाहिँ मैले त्यो न्यू रोडमा तैँले मलाई हेल्प गर्न म तँलाई मोमो खुवाउँछु भनेर लान्थेँ क्या. त्यतिखेर चाहिँ न्यू रोडमा मोमो एकदमै इम्पोर्टेन्ट थियो. त्यसरी एकजना साथी र म गएर जाइन्थ्यो. चट्ट तपाईँको पुतली छेडामा गएपछि मास्क चाहिँ त्यतिखेर पनि पाइन्थ्यो, चट्ट मास्क लगायो अनि आफ्नो पोस्टर आफै होइन, यसो पोस्टर हेऱ्यो, चर्चित गायक धीरज राईको लुकी लुकी बजारमा छ भने यसो पोस्टर है आफै गमलाएर अनि ट्याक्क ट्याक्क टाल्यो, चट्टायो, अनि बिहान 2 बजेतिर घर आइन्थ्यो, अनि फेरि बिहानै उठेर जाने क्या. गइसकेपछि साथीहरूले ओरे धीरज तिम्रो त पोस्टर लागेको छ त यार, अब म त चर्चित गायक हो नि, म कहाँ, मेरो त म्युजिक कम्पनीले मारामा त्यसै गरिदिन्छ नि भनेर म गफ लाउँथेँ. साथी तिर गर्दै म्युजिक कम्पनीले, हाम्रो त गर्दै थिएन यार भन्नु, कहाँ गर्छ अब गीत हाम्रो जस्तो राम्रो हुनु पऱ्यो नि भने. एक दिन अर्को एउटा मान्छे पनि पोस्टर लगाएर अग्लो अग्लो मान्छे र टाँसिरहेको रहेछ आफ्नै पोस्टर, सो हेरेको त को रहेछ भनेको त सञ्जय श्रेष्ठ रहेछ क्या, माया मेरी माया भन्ने उनको गीत चलिरहेको थियो. उसले मास्क निकालेपछि ए धीरज तिमी पो भन्यो, उसले पनि ए तिमी पो भन्यो, अनि हामी दुइटैले आफूले गफ दिन्थ्यौँ क्या. सञ्जयले पनि त्यही भन्थ्यो, मेरो पनि म्युजिक कम्पनीले गर्दै आऊ भन्थ्यो, मैले पनि म्युजिक गर्न भयो. ठ्याक्क त्यहाँ भेटेपछि चाहिँ हामी आफ्नो पोस्टरहरू टाल्यौँ. सो रमाइलो घटनाहरू छ, पलहरू छन् होइन त. पछिल्लो दिनमा आयो होइन, अब बुद्धको बारेमा एकदमै प्रचार गर्नुभयो, हजुरको 25 एल्बमको नाम के थियो अरे, बुद्ध वाज बर्न इन नेपाल नै हो. अभियान कसरी चलाउँ भन्ने हजुरको लाग्यो? अब यस्तो हुन्छ क्या बहिनी, कस्तो हुन्छ भन्दाखेरि, एउटा फिल्म हेरेको थिएँ मैले कि स्पाइडरम्यान भन्ने, मलाई त्यो कार्टुनको चाहिँ अहिले पहिला कार्टुनमा आउँथ्यो त्यो, अब अहिले मान्छेको रूपमा चाहिँ हलिउडले फिल्म बनाउँछ. स्पाइडरम्यानमा एउटा कुरा छ कि, साधारण मान्छे हुन्छ, माकुराले टोक्छ, असाधारण भन्छ, भित्तामा टाँस्न सक्छ उसको चाहिँ होइन, शक्ति अरूभन्दा बढी आउँछ उसलाई, त्यस्तै आउँछ. अनि उसले उसको बुवाले के भन्छ थाहा छ, तिमी नबिर्छ विथ द ग्रेट पावर कम्स द ग्रेट रेस्पोन्सिबिलिटी, तिमी जति शक्तिशाली हुन्छौ तिम्रो काँधमा जिम्मेवारी त्यति नै हुन्छ, नभुल्नै भन्छ क्या. यसको भनेको अर्थ के भन्दाखेरि, तपाईँ जति पपुलर हुन्छ नि त्यति तपाईँमा चाहिँ एउटा चाहिँ जिम्मेवारीको बोध हुन्छ कि. अब म यस तपाईँलाई कहाँ ल्याउँछु भन्दा, आजभन्दा 12 वर्ष अगाडि लान्छु. अब म इन्जिनियरिङ पढिसकेको मान्छे,
अनि इन्जिनियरिङ साथीहरू चाहिँ प्रायः सबै पढन्तु हुन्थ्यो क्या, पढन्तु. अब इन्जिनियरिङ पढेको पनि मैले चाहिँ त्यही हो, अब आफू पनि अलिक इखालु इखालु मान्छे, अब पप गायकलाई पप सङ्गीतलाई चाहिँ उडाउने मान्छेहरूलाई हामी काउन्टर दिने होइन. अनि एकचोटि चाहिँ मलाई के भन्दै थियो नि एकजना सिनियर दाइले, यो पप गायक पप गीतहरू काम छैनन्, किन भन्दा पप गीत लेख्ने मान्छेहरू नै पढ्या हुँदैनन्, औँठा छाप हुन्छन्, त्यस्तो नपढेको मान्छेले लेखेको गीत कति टिक्छ र भनिदिनु भयो क्या. भनेको मतलब पप गायकहरू चाहिँ पढाइ एउटा हुँदैन, यिनीहरू अनपढ गँवार गाउँबाट निस्केको हुन्छन् भन्ने तरिकाले हामीलाई भनिदिनु भयो. मेरो मनमा चाहिँ इख के, अनि मैले चाहिँ मनमा के भने, ठिक छ दाई, तपाईँले हामीलाई भन्न त भनिहाल्नु भयो, हाम्रो त उमेर पनि छ, अब तपाईँले एउटा विषयमा डिग्री गर्नुभयो होला, म चाहिँ दुईवटा विषयमा डिग्री गरेर पनि देखाउँछु, गीतमा हिट भएर पनि देखाउँछु, तर तपाईँ चाहिँ मर्नुहुन्न है, मेरो चाहिँ यो मैले गरेको यो प्रगति चाहिँ हेर्नलाई बाँच्नुपर्छ भनेर मैले मनमनमा भने क्या. अब त्यतिखेर बच्चा सोच्ने होइन, अहिले यस्तो थिएन, त्यो भएर पनि मैले चाहिँ अनि यसो सोचेँ. खास त्यो मैले मेरो मेन पढाइको उद्देश्य भनेकै यसबाट विद्वान बन्न पनि होइन, जागिर खोज्न पनि होइन, बास त्यही चाहिँ मलाई दाइले नमिठो भनेकोले दुईवटा डिग्री चाहिँ म लिनुपर्छ भनेर चाहिँ खास लिएको हो. अब के भन्दाखेरि इन्जिनियरिङ पढिसकेपछि अब ग्रेजुएसन जानलाई एकचोटि आइए दिन नपर्ने रहेछ, हामीलाई त्यति फाइदा थियो क्या. अनि अब इन्जिनियरिङमा सबै पढ्ने मान्छे हुन्छन्, अनि साथीहरूले एउटा अर्को पनि गर्दै गरौँ न भन्ने कुरा भयो क्या. अनि मैले 2006 चाहिँ यो आरआर कलेजमा चाहिँ मास्टर्स डिग्री जोइन गरेँ क्या, इङ्ग्लिस लिटरेचरमा मास्टर्स गर्ने. अब किन भन्दाखेरि अब पप गीत गाउने भनेपछि तपाईँको पश्चिमी म्युजिक पश्चिमी कलाको त केही ज्ञान त तपाईँलाई हुनु पऱ्यो होइन, आधिकारिक ज्ञान हुनु पऱ्यो नि त. भोलि पप गीत कहाँबाट आयो भन्दाखेरि यसको इतिहास त बताउन सक्नु पऱ्यो. त्यो भएर मैले अङ्ग्रेजी साहित्यमा मास्टर्स गर्छु भनेर गरेँ. त्यतिखेर ठ्याक्क हाम्रो एमए फर्स्ट इयर पास गरेर सेकेन्ड इयरमा जाँदाखेरि चाहिँ बुद्ध भोज बोर्न इन इन्डिया भनेर लेखाएको छ बा एउटा किताबमा. मैले साथीलाई भने, प्रिन्टिङ मिस्टेक हो क्या तेरो किताब लिएले, मेरो पनि त यस्तो भनिएको छ. साथीकोमा हेऱ्यो, उसको पनि त्यही लेखाएको छ. अनि कस्तो छ नि यो, गलत लेखिरहेको छ त्यार भनेर मैले भने, यस्तै हो भन्यो. ल कहाँ यसरी हुन्छ यार, यो चाहिँ हटाउनु पर्छ नि किताब, यस्तो गलत किताब के गरेर आएको भन्यो. हटाउनु तल कुरा गरौँ भनेर मैले गएँ, सरलाई माथि गएर कुरा गरेँ. सरले त त्यो किताब निकाल्ने भन्दा मलाई पो कलेजबाट निकालिदिनु भयो. किन मैले त्यस्तो भने भन्दा, भोलि बिहान त्यो पिउनले आएर मलाई एउटा निवेदन दिन्छ, फल्ला फल्ला हामी 4-5 थियौँ, फल्ला फल्ला नाम गरेको मान्छेहरू तपाईँहरू 6 चाहिँ क्लासमा नआउनु होला, पछि सबैलाई खबर नआएसम्म चाहिँ क्लास एटेन्ड नहोला भनेर भन्छ. एक चाहिँ बुद्ध भारतमा जन्मेको भन्ने किताब हटाउनु आफैमा राम्रो कुरो हो, तर यो हटाउनु पर्छ अन्त मलाई चाहिँ किन हटाएको भन्ने कुरा चाहिँ मलाई फिल भयो क्या. त्यसपछि त्यो कलेज त हटायो, इख पनि भयो. अनि त्यसपछि अब मलाई 6 निकाल्यो हामीलाई. त्यसपछि हामीले चाहिँ नेपालभरिको मास्टर्स पढ्ने साथीहरूलाई चाहिँ एउटा टिम बनायौँ क्या. अनि हामीले चाहिँ हटाउनै पर्छ भनेर हामीले सबै सिग्नेचर क्याम्पेन गऱ्यौँ. त्यसपछि हामीले कलेज कलेजमा आवाज उठायौँ होइन, अनि मास्टर्स डिग्री पढ्ने टिचरहरूको चाहिँ ढोकाहरूमा लक गरिदिउँ, एकदम साह्रो गरेपछि चाहिँ अनि कलेजले बाध्य भएर हटेँ क्या. त्यतिखेर चाहिँ मलाई फिल भयो कि ओहो, भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने किताब पनि हुँदो रहेछ भन्ने चाहिँ त्यतिखेर मात्र थाहा भयो क्या मलाई. त्योभन्दा अगाडि मलाई पनि जेनरल मान्छेलाई जस्तै भगवान् बुद्धको जन्म भारतमा भएको भनेर किन भन्नु पऱ्यो भन्ने नै लाग्थ्यो क्या. त्यतिखेर चाहिँ थाहा भयो त्यो पनि नेपालमै पढाइ हुँदो रहेछ. यो किताब हटाउनु भन्दा मलाई नै हटायो भनेपछि यो के रहस्य छ त यसमा भन्ने लाग्यो क्या. त्यसपछि मैले के गर्न थालेँ भने, यो किताब अरू कहाँ कहाँ रहेछ त भनेर मैले चाहिँ, मलाई विदेश जानु सजिलो, वर्षमा 5-6 देश त म गइरह हुन्छु. अनि मैले के गरेँ भने, प्रोग्राम त मेरो एक दिन त हुन्छ, अरू दिन त खाली हुन्छु, एक दिन गीत गाउँछु आफ्नो जागिर पाक्यो, अर्को दिन चाहिँ भगवान् बुद्धको कहीँ यो देशमा कहाँ कहाँ छ गल्ती भनेर चेक गर्ने के. त्यसरी चाहिँ स्टार्ट गरेको मैले, 12 भयो. अनि अहिले थाहा पाउँदाखेरि पो थाहा भयो, जनरली संसारमा भगवान् बुद्धको दुईवटा तस्विर छ, एउटा तपाईँ हामीले देख्ने र एउटा संसारले देख्ने के. हामीलाई चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको हुने थाहा छ, तर संसारको मान्छेलाई भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको हुने थाहा छ कि. अब म तपाईँलाई किन, अब यो गल्तीले के हुन्छ भन्दाखेरि, कि अब सबैभन्दा ठुलो कुरो के भन्दाखेरि, म बुद्ध म बुद्धिस्ट होइन है,
म बुद्ध धर्म मान्ने मान्छे हो होइन, म त किराँती धर्म मान्ने मान्छे हो। बुद्ध धर्म र किराँती धर्म फरक छ क्या। बुद्ध धर्मको भगवान् बुद्धलाई चाहिँ मानेर अगाडि बढ्नुहुन्छ। किराँत धर्म चाहिँ हामी चाहिँ प्रकृति नेचर के हाम्रो चाहिँ नेचर र हाम्रो पुर्खालाई मान्ने चलन छ। तर पनि बुद्धको लागि म किन लडिरहेको छु भन्दाखेरि, बुद्ध भनेको चाहिँ कुनै जाति धर्म भन्दा पनि राष्ट्रियता र राष्ट्रियताको पहिचान हो कि। साधारण भाषामा भन्दाखेरि नेपालदेखि बाहिर नेपाललाई चिनाउने भनेको भगवान् बुद्धको देश, सगरमाथाको देश र गोर्खालीको देश भनेरै चिनिन्छ कि। अब भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने थाहा पाएपछि हाम्रो देशको के रह्यो त अस्तित्व हो। त्यही भएर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर म लागेको हुँ। र अहिले संसारमा चाहिँ तपाईँको विशेष गरी युरोपमा 40%भन्दा बढी किताबमा चाहिँ छ्याप्ती भगवान् बुद्धको जन्म भारतमा भएको भनेर किताबहरू छन्, पढाइ पनि हुन्छन् हो। त्यही भएर यो वर्ल्ड रेकर्ड पनि राखियो होइन र हजुर हामीले गऱ्यौँ होइन, त्यो चाहिँ नेपालमा रह्यो होइन, त्यसलाई चाहिँ विदेशमा प्रचार प्रसार गर्नु पर्यो। हजुर त विदेश विदेशमा गएर जहिले लाइभ आएर कत्रो प्रोग्रामहरू गरिरहनु भएको थियो। हजुर अब यस्तो छ कि, अब भगवान् बुद्धको जन्म कसरी बारे भ्रम कसरी हटाउने भनेर मसँग तिनवटा उपाय छ। एउटा चाहिँ जुन जुन देशमा भगवान् बुद्धको गलत छ त्यही देशमा गएर कलेज स्कुलमा गएर हटाइ माग्ने। दोस्रो चाहिँ नेपालमा पर्यटकीय आउने ठाउँहरूमा चाहिँ स्टिकर र होर्डिङ बोर्ड मार्फत चाहिँ पर्यटकहरूलाई नै सम्झाएर आफ्नो देश जाँदा उहाँहरूले नै सचेतिनुहुने। र तेस्रो चाहिँ नेपाली नोट र नेपाली पासपोर्टमा चाहिँ भगवान् बुद्धको तस्विर हाल्ने। यति तिनवटा गऱ्यो भने चाहिँ भगवान् बुद्धको चाहिँ भ्रम संसारबाट हट्छ भनेर त्यही सिद्धान्तमा म कुदिरहेको के। र अबैले चाहिँ फर्स्टमा चाहिँ के छ भन्दाखेरि, भगवान् बुद्धको गलत कहाँ छ त्यतैबाट हटाउने भनेर मैले अहिले 40 देश छानेको छु। 40 म अहिले 25 देश गइसकेको छु। अब अर्को 15 देश बाँकी छ, त्यसपछि त्यो सक्यो। र नेपालको चाहिँ हामीले पर्यटकीय स्थलहरूमा चाहिँ स्टिकर र होर्डिङ बोर्ड टाँस्ने, जस्तो पोखरा पर्यटक कहाँ कहाँ आउन मन पराउँछन्, पोखरा पोखरामा के चढ्न मन पराउँछन्, फेवातालको डुङ्गा, फेवातालको हामीले 500 डुङ्गामा स्टिकर हालिदिउँ बुद्ध चाहिँ भारतमा जन्मेको होइन। त्यसपछि हामी कहाँ गयौँ, चितवन, चितवनमा कहाँ जान्छन्, सौरा, सौरामा के मनपर्छ, हात्ती, हात्तीमा हामीले चाहिँ 500 हात्तीमा चाहिँ बुद्धको चाहिँ ब्यानर लाएर चाहिँ एक हप्ता घुमाइदिउँ। यसरी क्या पर्यटक स्थलहरूमा जाने। र तेस्रो चाहिँ अहिले हामीले विभिन्न सरकारको मान्छेहरूलाई, जस्तो अब प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डज्यूसँग कुरा राखिसकेको छु मैले, डाक्टर बाबुराम भट्टराईसँग कुरा गरिराखिसकेको छु होइन, अब छिटै नै केपी प्रधानमन्त्रीज्यू केपीहरूसँग भेट्दैछु होइन, तपाईँको चाहिँ डाक्टर गोविन्द केसीदेखि लिएर महावीर पुनदेखि लिएर चाहिँ होइन कुलमान घिसिङसँग चाहिँ हामी 50 चाहिँ मान्छेहरूसँग टिम बनिरहेछौँ। त्यसरी चाहिँ भगवान् बुद्धको भ्रम चाहिँ संसारबाट हटाउने म अभियानमा लागेको कारण त्यो हो क्या। अब अर्को तपाईँलाई मैले सुनाएँ लुकी लुकी गीत, यो गीत मेरो हो भन्ने त तपाईँलाई थाहा छ, पहिलो गीत नै यही हो भनेपछि यो गीत मेरो पहिचान पनि त हो। अब यो गीत मेरो पहिचानबाट हट्यो भने मेरो पहिचान पनि हट्ने भयो। अहिले त्यही भएको छ, यो गीतको कपिराइट मसँग छैन, यो गीत मेरो हो भनेर म पैसा खर्च गरेर वकिलसँग कुनै एउटा म्युजिक कम्पनीसँग लडिरहेको छु, अब किन भन्नुहुन्छ होइन। अब कस्तो हुँदो रहेछ भन्दाखेरि, एक वर्ष अगाडि मात्रै थाहा भयो कि मलाई मेरो गीत मेरो छैन रहेछ। टक्क चाहिँ युट्युबको चलन थियो होइन, यसलाई धीरज एउटा युट्युब बनाऊ भनेर मलाई भन्यो, आफ्नो हुन्छ अरे, कपिराइट थाहा पनि थिएन होइन, ल गरौँ भनेर यसो गर्छु त मेरो लुकीले गीत त घ्र्याक गर्छु युट्युबले, तिम्रो गीत होइन यो, तिमीले गीतलाई छुन पाउँदैनौ, यो गीत त फल्ला फल्ला कम्पनीको हो भनेर आउँछु बा। मेरो गीत त के कसले समात्यो भनेर हेर्छु, म्युजिक कम्पनीको नाम त्यहाँ छ, त्यहाँ गएर मैले फर्र भने, अरे मेरो गीत हो तपाईँले कसरी लिनुभयो भन्दा त, यो त तपाईँलाई तपाईँको गीत हामीलाई अर्कै कम्पनीले बेचिसक्यो भन्छ, को कम्पनी, अनि त्यसपछि त्यो कम्पनी खोजे त्यो कम्पनी नै छैन। अनि त्यसपछि चाहिँ मैले चाहिँ वकिल लगाएर लु यसो गरौँ भन्दाखेरि वकिलले त्यो तपाईँको गीत हो भनेर प्रमाण के छ भन्छ, 3 करोड नेपाल प्रमाण छ मेरो आफ्नो भन्छु, त्यस्तो कानुनले त तपाईँको त्यस्तो रुवावासी अर्काको त्यस्तो मान्दैन रहेछ, उसलाई त प्रमाण भन्दा 20 अगाडिको प्रमाण मसँग छँदै थिएन, 20 अगाडि मेरो गीत यो भनेर लेख्ने चलन थियो त, थिँदै थिएन नि। अब त्यतिखेर म्युजिक कम्पनीले पनि हामीलाई त्यसरी नै झुकाइदियो, धीरजी तपाईँलाई 4,000 हुन्छ यो गीत हामी बजारमा निकालौँ भनेपछि 4,000 दिएर मख पर मैले साइन हान्दिएँ, तर थाहा थिएन कि उसले त्यही साइन चाहिँ यो गीत सधैँको लागि हाम्रो कम्पनीलाई दिएको भनेर पो साइन गराएको रहेछ झुकाएर होइन। अब हामी नेपाली सोझो मन, अब म्युजिक कम्पनी मान्छेले यसरी हामीलाई लुट्ला,
काखमा राखेर छुरा हान्ला भने कहाँ सोचियो त, विश्वासले नै चलेको ग्राममै पारिसकेको रहेछ। अनि त्यो पहिलो कम्पनीले पनि आठवटा कम्पनीलाई बेचिसकेको रहेछ त्यो गीत, त्यो भएर अब आज मेरो त्यो गीत छैन। दुःख लाग्दो कुरो हो, र अब किन छैन, प्रमाण छैन। अनि किन प्रमाण चाहिने भन्दा, अब अहिले त तपाईँको 50 मैले मान्छे ल्याएर ऊ ल उहाँहरूले सबैले भन्नुहुन्छ धीरज आएको हो कि होइन भनेर, त्यस्तो मान्ने चलनै छैन। मतलब जति ल्याए पनि रुए कराए पनि अदालतले त तपाईँको प्रमाणै खोज्दो रहेछ, मसँग प्रमाण छैन। हो अब एकछिन मेरो लुकी लुकी गीत र बुद्धलाई हेरौँ। बुद्धमा बुद्धको चाहिँ आजभन्दा 100 अगाडिसम्म युरोपमा बाजेले पनि त्यही पढायो हो, बुद्ध भारतमा जन्मेको छोराले पनि त्यही, नातिले पनि त्यही, पनातिले पनि त्यही, त्यत्रो पढेको छ। अब हाम्रोमा भगवान् बुद्धको जन्म नेपालमा भएको हो भनेर आधिकारिक आएको नै तपाईँको 1997 भर्खर मात्रै भगवान् बुद्धको चाहिँ हेरिटेज साइटमा राखियो होइन। अब एउटा किताब छ भगवान् बुद्धको जन्म नेपालमै भएको प्रमाणित भयो है भन्छ, अनि 1,00,000 किताब छ भगवान् बुद्धको जन्म भारतमा भएको भनेर होइन। भनेपछि त्यो एउटा किताबको मा त त्यो लाखौँ किताबकोले त कर्लपै खाइदिने भयो नि त। भनेको अर्थ भगवान् बुद्धको बारेमा भोलि यहाँ ठाठाडे लडाइँ पऱ्यो भने, भगवान् बुद्धको को हो लो भनेर अदालतमा हामीले जानु पऱ्यो भने, जसरी मेरो गीतको प्रमाण नभएको कारणले मेरो गीत भएन अब मेरो, त्यस्तै हुन्छ क्या भोलि। भगवान् बुद्धको हेर्नुहुन्छ भने अब तपाईँको एउटा 1,00,000 किताब चाहिँ भगवान् बुद्धको भारतमा भएको हुने लेखिया छ, अब एउटा किताब चाहिँ नेपालमा भएको हुने लेखिया छ, अनि भोलि त भोलि हामी मुद्दै लड्नु पऱ्यो भने तपाईँ हामी 3 करोड नेपाली रुएर पनि कराएर पनि प्रमाण छैन भने भगवान् बुद्धको जन्म भारतमा भएको भनेर भारतमै जान्छ कि। हो त्यही डरले चाहिँ मैले कुदेको कारण चाहिँ त्यो हो। एकदम धेरै कार्यकारको लागि शुभकामना दिन चाहन्छु होइन, अगाडि अभियान चलिराखोस्, हामी सधैँ साथ समर्थन छ हाम्रो होइन, हाम्रो देशको लागि हामी लडि नै रहनेछौँ। यति दुःखका कुराहरू, सङ्घर्षका कुराहरू सुनियो होइन, अहिले झन् लुकी लुकीको यो कुरा सुन्दाखेरि त मलाई नै नराम्रो लागेर आयो, मैले कहिले सुनेको थिइनँ यो कुराहरू होइन, आजै सुने मैले होइन, एकदम दुःख लाग्ने कुरा, यति सङ्घर्ष गरेर यति दुःख गरेर आउनुभयो, आजको फेज यो सुनाउँदै हुनुहुन्छ फेरि तपाईँ होइन। ठिकै छ, अब बसाइ यस्तै भयो होइन, तितामिठा गफहरू भए होइन, सङ्घर्षका कुराहरू भए, रमाइला कुराहरू भए होइन, लास्ट म एउटा यस्तो अँध्यारो फेस हेरेर जान मन लागेन मलाई होइन, यति यङ देखिनु भएको छ मभन्दा पनि 25 होइन, अनि त्यसो त्यस पछाडि होइन हजुर लास्टमा एउटा मिठो गीत सुनौँ होइन, अनि त्यस पछाडि छुटौँ हामी, साथ सहयोग गर्दै जाउँला, देशको लागि प्रगति गर्दै जाउँला होइन, त भेट्दै गरौँला, चिया कफी गरौँला। हस् ओके, एउटा गीत मलाई मनपर्ने गीत सुनाएर अब आजको रोचक कार्यक्रम यहाँ समाप्त गर्न चाहन्छौँ, तर यो सुरुवात हो, यो यस्तो यस्तो प्रोग्राम हाम्रो इन्टरभ्यू आइरहन्छ नि होइन। ओके ल, एउटा गीत सुनाउँछु है त। तिमी रुदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थे, तिमी रुदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थे। धन्यवाद, थ्याङ्क यू भाइ, सदाबार हामी साथ रहनेछौँ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद तपाईँको एन्टायर टिम, मैले पनि आफ्नो कुराहरू भन्न पाएँ होइन, तपाईँ लगायत सम्पूर्ण यो टेलिभिजन हाम्रो क्रु मेम्बर्सहरूलाई मेरो धेरै धेरै शुभकामना, र अब मलाई हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई, मैले सब्सक्राइब गरिसकेका छु र यस्तो राम्रो राम्रो कार्यक्रम पनि थुप्रै आउने रहेछ, र हजुरले पनि यसलाई यस यसलाई चाहिँ सब्सक्राइब गरेर अझै माया दिनुहोला भन्ने पनि कामना गर्न चाहन्छु। नमस्ते, धन्यवाद।